जबसम्म हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिट्यान्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ, थप डलर आउने माध्यम इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पऱ्यो नि, त्यति त हाम्रो योजना हुनु पऱ्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाए चाहिँ खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। त्यसकारण हामी सबै सतर्क रहौँ। अस्ति पनि उहाँले सोध्यो भने त कहिलेसम्म सतर्क र सजग भन्दै हामी सधैँ सबै सजग रहौँ, सतर्क रहौँ कि हाम्रा प्रब्लम के हुन्, हामीले कसरी एड्रेस गर्नुपर्छ भन्ने ठाउँ कुराहरूमा आफ्नो ठाउँमा, त्यति भयो भने हामी हाम्रो अर्थतन्त्रलाई ठाउँमै राख्न सक्छौँ, हामी राम्ररी अगाडि बढाउन सक्छौँ। तर के त भने हाम्रो रिसोर्सेसहरू फाइनेन्सियल सिस्टमसँग रिसोर्सेस छ, दुःख गरेर ल्याएर कमाएको पैसा त फाइनेन्सियल सिस्टमलाई जिम्मा दिएका छन् प्रत्येक जनताले, सर्वसाधारणले बाहिर बसेर पसिना बगाएर ल्याएको कुरा जिम्मा दिएका छन्। त्यसलाई हामीले सही सदुपयोग गर्नु पऱ्यो, उत्पादन आन्तरिक उत्पादन बढाउने कुरामा लाउनु पऱ्यो। हामीले त्यति मात्रै गऱ्यौँ भने त्यो के अरे हामीले डे टु डे खानको लागि समेत आयात गर्ने कल्चर क्रमशः घट्नेछ। अघि भुवनजीले त्यहाँ प्रेजेन्ट गरिराख्नु भएको कतिपय कुराहरू हामीले जिम्मेवारीपूर्वक चाहिँ पालना गऱ्यौँ। हाम्रो लाइफस्टाइलमा पनि त्यो जरुरी छ होइन, किन भन्दा व्यक्तिगत सेभिङको लागि, व्यक्तिगत बजेटको लागि र अर्थतन्त्रको लागि त्यो गर्दै गयौँ भने हामी निश्चय ठाउँमा रहने नै छौँ। तर कथम कदाचित हामीले यी कुरालाई इग्नोर गऱ्यौँ भने आजको दिन सम्झनुहोस्, हिजो लिट्टेसँग लडाइँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ, त्यो लेभलको स्ट्रेस भोगेर बस्नु भएको छ प्रयास इन्डिभिजुअल। हामी यो कुरामा साँच्चै सतर्क हुन जरुरी छ। आशा गरौँ यहाँहरू सबैको सहयोग मिल्नेछ र आउने मौद्रिक नीति चाहिँ बनिराख्दाखेरि हामी देश राष्ट्र र समग्र अर्थतन्त्रलाई शिरमा राखेर बनाउनेछौँ। त्यसमा यहाँहरू ढुक्क आउनुहोस्, यहाँका आफ्ना सीमा छन्। मौद्रिक नीति सबै कुराको चाहिँ सोल्युसन होइन, जादुको छडी होइन। मौद्रिक नीतिले अघि विश्वासजीले प्रस्तुत गरिराख्नु हुँदा खास गरी नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभहरू जे छ, गोलहरू जे छ, तिनलाई हेरेर ल्याउने हो। हाम्रा अगाडि एक खालको आउटलाइन राज्यको बजेटले दिइसकेका छ, 8% चाहिँ ग्रोथ, 7% चाहिँ इन्फ्लेसन। यहाँहरूले इन्फ्लेसनको अवस्था देखिसक्नु भएको छ। अघि गोल्छाजीले सारा सबै कुरो बताइसक्नुभयो, ल्याएर जादुको छडी कता खोज्ने भन्दै होइन। हामीले इन्फ्लेसनकै अन्तर्राष्ट्रिय सिनारी हेऱ्यौँ भने होइन 50 वर्षमा नभएको इन्फ्लेसन विकसित मुलुकहरूमा अहिले देखिरहेछ होइन। हाम्रो कल्पनाभन्दा बाहिरको 72% इन्फ्लेसनसम्म पनि भोगिरहेछन् कतिपय मुलुकहरूले। टर्की जस्तो मुलुकहरू अत्यन्तै इमर्जिङ कन्ट्री होइन, त्यसको ग्रोथ त्यही लेभलमा त्यति ठुलो पनि छैन। अब यो त्यो इन्फ्लेसन त्यहीँ मात्रै रहँदैन, त्यो कहीँ कतै कुनै न कुनै किसिमबाट संसारभरि बाँडिरहेछ, भोगिरहेछ। त्यसकारण अर्को वर्ष धेरै मान्छेहरूले अलिक अझै चुनौतीपूर्ण वर्षको रूपमा हेरिरहेको, अनुमान गरिरहेको हामी देख्छौँ बाहिरी अर्थ बाह्य अर्थशास्त्रीहरूले संसारलाई नै। त्यसले गर्दा हामी पनि त्यसको लागि तयारी हुनुछ, तयार रहनु छ होइन। अहिले यहाँहरूले देखिसक्नु भएको छ त्यही एक्सटर्नल सेक्टरको प्रेसर स्वरूप हाम्रो रेटहरू बढ्दा छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ होइन, बढ्दा छन् त्यसलाई स्वीकार्नुपर्छ। अघि शेखरजीले भनिराख्नु भएको कुरा, उद्यमी व्यवसायीहरू एकदमै प्रताडित भएर बसिराख्नु भएको छ भन्नुभएको छ। मेरो अनुरोध चाहिँ के हो भने परारको सिचुएसनभन्दा यहाँहरू धेरै कम्फर्टेबल हुनुहुन्छ, धेरै कम्फर्टेबल हुनुहुन्छ। यहाँहरूले धैर्य धारण गर्नुपर्छ, सबैजना जिम्मेवार बनिदिनु पऱ्यो। ब्याङ्कर कम्युनिटी जिम्मेवार हुने हो, इन्सुरेन्स कम्युनिटी जिम्मेवार हुने हो, व्यवसायी जिम्मेवार हुने हो भनेदेखि यसको सोल्युसन गाह्रो छैन। तर हामी जिम्मेवारी आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने चाहिँ हामी त्यहाँनिर चाहिँ समस्या आउँछ। जहाँ 107%
हाम्रो प्राइभेट सेक्टर क्रेडिट देख्यौँ नि, क्रेडिट टु जिडिपी त्यो 107% क्रेडिट अरू कसैले त चलाएको छैन, तपाईँ हामीले पनि चलाएको छौँ, कहाँ गएको छ त त्यो लोन, कहाँ गएको छ? होइन, या त कहीँ स्टकमा फस्यो होला, या त स्टक रिसिभेबलमा कन्भर्ट भयो होला, होइन, या कुनै न कुनै चिजमा त हामीले चलाएको त भने, र त्यो चलाएको चिज सधैँलाई चलाएको त पक्कै होइन होला। म एज अ सेन्ट्रल ब्याङ्कर म त्यस कुरामा पूर्ण आशावादी छु, ब्याङ्किङ सिस्टमको पैसा चलाएको कुरा भोलि फर्कन्छ, कुनै न कुनै किसिमबाट फर्काउनुहुन्छ, यहाँहरूले म्यानेज गर्नै पर्छ। त्यो रिस्क यहाँहरूले लिएको हो, होइन, बिजनेसको रिस्क लिएको हो, व्यापार गर्ने रिस्क लिएको हो। कहिलेकाहीँ उतार चढाव हुन्छ अर्थतन्त्रमा, त्यसको प्रभाव पर्छ, कहिले धेरै प्रफिट कमाइएला, कहिले कम मात्रै होला, कहिले लस पनि होला। तर के त भन्दा डिपोजिटरको पैसा, ब्याङ्कको पैसा एक दिन आउँछ, त्यो रिसाइकल भए दिन जुन विशेष सर्कल अथवा यो समस्यामा हामी पर्दैछौँ भन्ने कुरा जुन गेस गरिराख्नु भएको छ, त्यसबाट बाहिर हामी निस्कन्छौँ। तर त्यो निस्कनलाई हामी सबैको सहयोग चाहिन्छ, हाम्रो कलेक्टिभ एफोर्ट चाहिन्छ। एक सिचुएसन हो, सिनारी हो, यहाँहरूलाई थाहा छ, 2 वर्ष अगाडिको मौद्रिक नीति ल्याइराख्दा हामी कोभिडभित्र पनि त्यो अनप्रेसिडेन्टेड जुन खालको हेल्थ क्राइसिस थियो त्यो भित्र पनि हामी एकदमै प्योर लकडाउन, कुनै मोबिलिटी नभएको अवस्थामा मौद्रिक नीति ल्याइरहेका थियौँ। त्यति बेला यहाँहरू सबैले इभन ब्रेदिङ स्पेस खोजिराख्नु भएको थियो, त्यो स्पेस दिनलाई हामीलाई एकदमै चुनौतीपूर्ण अवस्था थियो। कसरी ल्याउने, कसरी एड्रेस गर्ने, कसरी अलिकति एक खालको मोबिलिटी बढाउने, त कमसेकम इकोनोमिक एक्टिभिटी बढाउने त भन्ने विषयमा हामीलाई साँच्चै चुनौतीपूर्ण थियो। यहाँहरू सबैको सहयोगले हामीले त्यति बेला नीति ल्यायौँ, त्यसले एक खालको सहयोग गर्यो, एउटा स्पेस दियो, सबै आफ्नो बाटो, आफ्नो बिजनेस, आफ्नो उद्यमशीलतामा यहाँहरू लाग्नुभयो। गत साल त्यो स्थिति थिएन, त्यही पनि पुरानो रहेको कुराहरूलाई हामीले धेरै हदसम्म एड्रेस गर्न खोज्यौँ, र सँगसँगै त्यो एड्रेस गरिराख्दाखेरि यो सुधार, रिफर्म भन्ने एउटा नियमित प्रक्रिया हो। हामीले कुनै पनि काम गरिराख्दा रिफर्मलाई चाहिँ छोड्यौँ भनेदेखि भोलि हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले केही रिफर्म एजेन्डाहरू पनि गत सालको मौद्रिक नीतिबाट आएका हुन्, जसलाई अब हामीले बुझेर नबुझेर विभिन्न किसिमले व्याख्या गऱ्यौँ। यसमा सबैले जिम्मेवारीपूर्वक सोचिदिनुहुनेछ भन्ने मलाई लाग्छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याइराख्ने नीति, चाहे मौद्रिक नीति होस्, चाहे त्यो भित्रको फाइनेन्सियल सेक्टर रिलेटेड नीतिहरू हुन्, ती नीतिहरू कुनै एउटा क्षेत्रलाई, कुनै एउटा ग्रुप अफ पिपुललाई अथवा कुनै व्यक्ति विशेषलाई भन्दा पनि समग्र अर्थतन्त्रको डिमान्ड के हो, अर्थतन्त्रले के चाहन्छ, हामीले एउटा सुरक्षित हिसाबले एउटा सिस्टमलाई, अर्थतन्त्रलाई स्थायित्व दिनलाई लिनुपर्ने नीतिहरू के हुन्, ती कुरा, ती नीति चाहिँ लिएर आउने हो। नेपाल राष्ट्र ब्याङ्कले गत साल त्यसरी नै ल्याएको थियो र ती नीतिहरू लिइराख्दाखेरि कहीँ कतै कुनै सेक्टरलाई असर पर्यो होला, स्वाभाविक हो, तर त्यसमा बस्ने, छलफल गर्ने, त्यसभित्रको औचित्यताहरू खोज्ने पट्टि पनि हामी सँगसँगै जानुपर्छ।